नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु सजिलो किचन स्पेशल अर्को एउटा भिडियोमा। आज चाहिँ मैले तपाईहरुको बीचमा कोल्हापुरी चिकन बनाउन जाँदै छु। अति नै स्वादिलो बन्ने छ यो र यदि तपाईहरु स्पाइसी खान मन छ र हल्का पिरो पिरो चट्ट भएको खान मन छ भने सायद यो रेसिपी तपाईहरुलाई बेस्ट हुन्छ। किनभने कोल्हापुरी चिकन चाहिँ स्पाइसी हुन्छ, अलिकति पिरो पनि बढी नै हुन्छ है। तर यदि तपाईहरुलाई यस्तै खान मन यदि योजना भयो भने चाहिँ यसपालिको यो कोल्हापुरी चिकन बनाएर खानुस्। तपाईहरुले भन्नुहुन्छ वाह क्या दामी बन्यो। यस्तै तपाईहरुले भन्नुहुनेछ र कसरी बनाउने हो म तपाईहरुलाई बनाएर देखाउने छु। भिडियोसँग रहिरहनु होला। यदि च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ, पहिलो चोटी हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् र सब्स्क्राइब गरिसक्नु भएको छ भने तपाईहरुलाई धन्यवाद। र कसरी बनाउने किचनतिर जाउँ र बनाएर तपाईहरुलाई म देखाउने। यसपालि चाहिँ कोल्हापुरी चिकन स्पाइसी वाला एकदम दामीसँग बनाउने छौं र खानको लागि चाहिँ स्वादिलो पनि बन्छ। र बनाउनको लागि एउटा भाँडामा अलिकति तेललाई राख्ने, तेल तातेपछि सिङ्गो गरम मसलालाई राखिदिने र यसरी चलाउनु पर्छ। थोरै सुकेको खुर्सानी, अलिकति नरिवल यसरी राखेपछि फेरि प्याज राखेर अब यसलाई चलाइदिनु पर्छ। र यतिको भएपछि तयार भयो। अब यसलाई चाहिँ मैले मिक्सरमा पिसेर यतिको तयार गरेर राखेको छु। अब ग्रेभी बनाउनको लागि एउटा भाँडामा तेललाई राख्ने, तेल तातिसकेपछि यसमा सिङ्गो गरम मसला, अलिकति तेजपात पनि राखेर चलाइदिने। हरियो खुर्सानी पनि राख्नुपर्छ र लसुन चपलाई राखिदिने र चलाइदिने। अब अलिकति प्याजलाई राख्ने र फेरि पनि चलाइदिनु पर्छ। अब कुखुराको मासुलाई यसरी राखिदिनुपर्छ र यसलाई पनि चलाउने। अब स्वाद अनुसारको नुन, बेसार, थोरै अदुवा लसुनको पेस्ट राखेर चलाउने। अब मसलाको रूपमा जिरा र धनियाको धुलोलाई राख्ने, यसलाई पनि यसरी चलाइदिने। अलिकति धुलो खुर्सानी पनि राखिदिनुपर्छ, पिरो थप घट गर्न सकिन्छ र चलाउने। र टमाटरलाई यसरी राख्ने र यसलाई पनि चलाइदिने। अब माथिबाट टमाटरको पेस्टलाई पनि यसरी राखिदिनुपर्छ, जसरी गर्दाखेरिमा एकदम स्वादिलो हुन्छ। काश्मिरी लाल मिर्चलाई यसरी राखिदिने। अब फेरि पनि यसलाई चलाइदिनुपर्छ। अब चाहिँ अघि तयार गरेको पेस्टलाई राख्ने र यसलाई पनि यसरी चलाइदिनुपर्छ र बीचमा यसरी मजाले पाकिरहेको छ र चलाउँदै पकाउँदै जाने। अब जायफललाई अलिकति यसरी ग्रेट गरेर राखिदिने, जसले गर्दा एकदम स्वादिलो हुन्छ र धनियाको पात यसरी राखिदिने र यसरी चलाउँदै पकाउँदै जाने। अति नै स्वादिलो र नयाँ प्रकारको यसपालि जुनै पनि समयमा तपाईहरुले बनाएर खानुहोला। यसरी तयार गरेर मैले माथिबाट धनियाको पात, अलिकति मैले यसमा सुकेको खुर्सानी पनि राखेको छु। कोल्हापुरी भनेको पछि एकदमै पिरो खालको डिस हो, त्यो कारणले गर्दाखेरि तपाईहरुलाई पनि एकदम पिरो पिरो स्पाइसी खान मन छ भने सायद यो पालिको रेसिपी तपाईहरुलाई बेस्ट हुन सक्छ। कुनै पनि समयमा अथवा आफ्नो घरमा चाडपर्व होस् या कुनै पनि मान्छेहरु नयाँ पाहुना आउनु हुँदाखेरिमा नयाँ डिस बनाएर खुवाउनु भयो भने तपाईको तारिफ पक्कै पनि गर्नुहुनेछ। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गर्नुहोस्। यस्तै नयाँ रेसिपी लिएर आउने छु। तबसम्मको लागि नमस्ते।